नमस्ते सबैजनालाई। शेयर मार्केट को चर्चा अहिले जताततै छ। तपाईहरु चिया पसलदेखि लिएर खाजा खाने ठाउँ, आफ्नो साथीभाइको सर्कल, अफिसको सर्कल सबै ठाउँमा शेयर मार्केटको कुराहरु सुन्दै आइरहनु भएको छ। यो के कारणले भएको छ त? अहिले हाम्रो शेयर मार्केटको बुल पिरियड चलिरहेको छ। बुल भनेको के हो त? जहाँ लगानीकर्ताको आत्मविश्वास धेरै हुन्छ र धेरै भन्दा धेरै लगानीकर्ताले महँगो मूल्यमा शेयरको प्राइस किनिरहेका हुन्छन्। यसैगरी यो सिलसिला अगाडि बढ्छ। तपाईहरुले के बुझ्नु पर्यो भने जब पनि तपाईहरुको शेयर मार्केटमा बुल पिरियड सकिएर बियर सुरु हुन्छ त्यति बेलामा सबैभन्दा बेसी फस्ने भनेको नयाँ लगानीकर्ताहरू। नयाँ भनेको को त? पहिलोचोटि शेयर मार्केटमा इन्टर गरिरहेको मान्छेहरू बेसी फस्नुहुन्छ। अझै जति ढिलो इन्टर गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू त्यति फस्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यदि आइपिओ मात्रै भर्नु भएको छ अथवा भर्खर भर्खर शेयर मार्केटमा पाइला चाल्दै हुनुहुन्छ, पाइला चाल्नु भएको छ भने तपाईँहरू शेयर मार्केटमा नफस्नको लागि अथवा सही तरिकाले ट्रेडिङ इन्भेस्टिङ गर्दै गर्न र पैसा कमाउनको लागि चार पाँचवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छन्। यो तपाईँहरूलाई मैले यो भिडियोको श्रृङ्खलामा बताउन खोजेको छु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म बसेर भिडियोलाई हेरिदिनु होला है। एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने शेयर मार्केटबाट पैसा कमाउनु सजिलो छैन है। यो तपाईँहरूलाई चाहिँ सबैले पैसा कमाएको देख्दाखेरिमा आफूले पनि पैसा कमाउनुको लागि सेयर मार्केटमा इन्टर भउँ भयो जस्तो लागेको छ र त्यो कारणले मात्रै तपाईँ सेयर मार्केटमा आउन खोजिराख्नु भएको छ भने तपाईँ गलत हुन सक्नुहुन्छ। सेयर मार्केटबाट पैसा कमाउनु सजिलो छैन। मेन कुरा के त ध्यान दिनु पऱ्यो भने म कस्तो किसिमको मान्छे हो, मेरो फाइनेन्सियल कन्डिसन कस्तो छ, मैले पैसालाई कति टाइमसम्म चाहिँ इन्भेस्ट गर्न सक्छु, कसरी इन्भेस्ट गर्न सक्छु, मैले खोजेको पैसा ऋण लिएको हो कि आफ्नो व्यक्तिगत पैसा हो कि सेभिङ हो कि के हो, त्यो कुराकानीमा ध्यान दिनु पऱ्यो है। जस्तो इक्जाम्पलको लागि तपाईँहरूको हार्ड अर्न मनी हुनसक्छ भनेको स्यालेरी बापत अथवा चाहिँ मेहनत गरेर दुःख गरेर कमाएको पैसा हुनसक्छ। त्यसलाई चाहिँ तपाईँहरू लगानी गर्नुभयो भने अझ राम्रो हुन्छ ट्रेडिङ गर्नुभन्दा, किनभने ट्रेडिङमा रिस्क हुन्छ। लगानी गर्दै गर्दा 10-15-20 वर्षको टाइम पिरियडभित्र हेर्दै गर्दाखेरिमा तपाईँहरूको त्यो पैसा क्यापिटलाइज भएर अथवा कम्पाउन्डेड भएर ब्याङ्कमा दिने डिबिट एउटा इन्ट्रेस्ट रेटभन्दा धेरै नै माथि पुगेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँहरू त्यो सही हुनसक्छ भने जसले चाहिँ व्यापार गर्नुहुन्छ तत्कालको लागि क्यास फ्लो चाहिँ उहाँहरूसँग टन्नै हुन्छ तर चाहिँ यताउता मनी रोटेट गर्न सक्नुहुन्छ भने उहाँहरूको लागि ट्रेडिङ सुइटेबल हुनसक्छ, विद्यार्थीहरूको लागि ट्रेडिङ सुइटेबल हुन्छ। त्यस्तै गरी तपाईँहरू ग्रिडीहरू तपाईँ अथवा चाहिँ तपाईँहरू हाउसवाइफहरू अथवा तपाईँहरू जागिरीहरूको लागि इन्भेस्टिङ बेटर हुनसक्छ। तपाईँहरूको आफ्नो पर्सनल फाइनेन्सियल कन्डिसन अनुसार के राम्रो हो उपयुक्त छानेर मात्र ट्रेडिङ गर्नु होला। पहिलो नम्बरमा ध्यान दिनुपर्ने कुरा भनेको यो कसरी पत्ता लगाउने भनेर विभिन्न किसिमका भिडियोको सिरिजमा मैले बताउँदै जाउँला। केही समय पछाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नु होला। दोस्रो नम्बरमा तपाईँले ख्याल गर्नुपऱ्यो भनेको इन्भेस्टिङ स्ट्राटेजी। अब तपाईँ इन्भेस्ट गर्नुहुन्छ, जस्तो तपाईँहरू यदि 35-40 माथि हुनुहुन्छ र पहिलोचोटि सेयर मार्केटमा तपाईँहरू छिर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि इम्पोर्टेन्ट भनेको र तपाईँहरूको लागि सही भनेको इन्भेस्टिङ हो। ट्रेडिङ गर्नु भनेको सजिलो छैन, बुझ्नु पऱ्यो यो कुरा। ट्रेडिङ गर्नको लागि के एक्सपिरियन्स चाहिन्छ कि तपाईँहरूको स्पेसिफिक टेक्निकल नलेज चाहिन्छ। जुन टेक्निकल नलेज, टेक्निकल स्किल, टेक्निकल एनालाइसिस गर्ने क्यापेसिटी सजिलै गरी आउँदैन। तपाईँहरू 1-2 महिना सिकेर मात्रै चाहिँ सेयर मार्केटबाट पैसा कमाउन सक्नुहुन्न। एकदमै ध्यान दिनुपर्ने कुरा, यदि कसैले तपाईँसँग कसैसँग ट्रेनिङ लिइराख्नु भएको छ, ट्रेनिङ लिएर अगाडि बढ्नु खोज्नु राख्नु भएको छ, युट्युबबाट सिक्दै हुनुहुन्छ, यी सबै कुरा हुँदै गर्दा पनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ र अलिकति एजेड हुनुहुन्छ छिटो सिक्न सक्नुहुन्न, त्यो बेलामा तपाईँ कम्तीमा पनि 6-8 महिनाको एउटा एक्सपिरियन्सको जरुरी पर्छ। त्यस कारणले ट्रेडिङमा सिधै जम्प नगर्नु, तपाईँ इन्भेस्टिङ गर्न सक्नुहुन्छ। अब इन्भेस्टिङ गर्दै गर्दा सबैभन्दा ब्युटिफुल पार्ट के छ त इन्भेस्टिङको भन्दाखेरिमा तपाईँ लङ टर्मको लागि सोच्नु पऱ्यो, 5-10-15-20 वर्षको लागि सोच्नु पऱ्यो। त्यो तपाईँहरूको यो 35-40 वर्षको एजमा छोराको नाउँमा छोरीको नाउँमा गरेको इन्भेस्टमेन्टले सही कम्पनी पऱ्यो भने डिभिडेन्ड र तपाईँको बोनसहरू त्यसमा क्यापिटलाइज हुँदै गर्दाखेरिमा त्यसको चाहिँ तपाईँको छोराछोरीको बिए अनि पढाइ सम्पूर्ण खर्च धान्न सक्ने अथवा रिटायर हुन सक्नेसम्म पनि तपाईँले क्यापिटल गेन गर्न सक्नुहुन्छ, जसको उदाहरणहरू तपाईँले प्रशस्त रूपमा भेट्नुहुन्छ। तपाईँहरूको लागि एक नम्बरको सही भनेको इन्भेस्टिङ हो। यदि ट्रेडिङ नै गर्ने हो भने पनि मेजर हिस्सा चाहिँ तपाईँहरूले इन्भेस्टिङ गर्नु होला, अनि मात्रै केही हिस्सा मात्रै तपाईँहरूले ट्रेडिङको लागि छुट्याउनु होला। जस्तो 80% इन्भेस्टिङ, 20% ट्रेडिङ है। अब यदि 20-30 वर्षको उमेरसम्मको हुनुहुन्छ र अलिकति स्मार्ट हुनुहुन्छ भने तपाईँहरूको लागि ट्रेडिङ पनि एकदम उपयुक्त हुनसक्छ। तर ख्याल के गर्नु पऱ्यो भने आफ्नो क्यापिटल कहिल्यै पनि सुरुमै तपाईँको 10 लाखको लगानी गर्ने क्षमता हो भने 10 लाख रुपियाँ सुरुमै मार्केटमा लगाउने होइन। तपाईँहरू जति सिक्दै जानुहुन्छ त्यति पैसा लगाउँदै जानु पऱ्यो, सुरुमा कम पैसाबाट सुरुवात गर्नु पऱ्यो। एकदमै ध्यान दिनुपर्ने कुरा है, यो यताउता ललैमा लागेर उसले पनि कमाछ उसले पनि कमाछ भनेर घुरघुई पैसा हाल्ने, अलिकति सुरुवाती फेजमा हामीलाई के लाग्छ भने अलिअलि जान्दै गर्दाखेरि पनि धेरै जाने जस्तो लाग्छ, हामीलाई धेरै जान्न जरुरी हुन्छ। त्यो बेलामा चाहिँ हामी हौसिएर भएको जति लगानी एकैचोटि लगाइदिन्छौँ अनि मार्केटमा ठुल्ठुला करेक्सनहरू आउँदै गर्दा हामी आत्मविश्वास गुमाउन पुग्छौँ र आफ्नो पैसा गुमाउन पुग्छौँ है। लङ टर्ममा त बुल मार्केटमा
प्राइसहरु बढी नै राखेछ तर हामीलाई के हुन्छ भने हामी महँगोमा किनिन्छ सस्तोमा बेचिन्छ यो कुरा ध्यान दिनु पर्यो 20 देखि 30 वर्षको उमेरको मान्छेहरुले चाहिँ तपाईहरु ट्रेडिङ गर्न सक्नुहुन्छ 35-40% इन्भेस्टिङ गर्न सक्नुहुन्छ बाँकी पैसा 20 वर्ष भन्दा कम उमेरको विद्यार्थीहरु हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि बेस्ट सुइटेड भनेको ट्रेडिङ हो ट्रेडिङ भनेको कस्तो तपाईहरुसँग क्यापिटल धेरै हुँदैन 5000 10000 15000 20000 आईपीओबाट बेचेर कमाएका कुराहरु पैसाहरु त्यो पैसाले तपाईले ट्रेडिङ गर्न सक्नुहुन्छ र ट्रेडिङबाट पनि कम्पाउन्डिङ गर्न सकिन्छ यसको मिनिङ के भने सुरुमा 20000 बाट सुरु गरेको 20000 बाट जति कमाउनु भएको छ त्यो पनि ट्रेडिङमै लगाउने त्यसपछि पनि ट्रेडिङमै लगाउने त्यसपछि पनि ट्रेडिङमै लगाउँदै गर्दा तपाईहरु मन्थली 5-7% को गेनबाट अगाडि बढ्दै जानु हो पनि राम्रो क्यापिटल प्लस विद्यार्थीहरुले अथवा चाहिँ 20 वर्ष कम उमेर समूहका मान्छेहरुले चाहिँ राम्रो स्किल गेन गर्न सक्नुहुन्छ अनि अब रह्यो हाउसवाइफहरु अथवा चाहिँ जागिरीहरुको जागिरीहरुको एउटा चाहिँ मन्थली इन्कम हुन्छ त्यसबाट त वेल्थ त क्रिएट गर्न सकिदैन यो त हामी सबैले थाहा भएको कुरा कनी हो जागिरबाट मात्रै हैन जस्तै त्यस्तै गरी हाउसवाइफहरु पनि इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ के आफ्नो माइतीबाट आएको पैसा आफ्नो जम्मा गरेको पैसा अलिकति सारसापट गरेको पैसा चाहिँ बिस्तारै सिक्दै थोरै थोरै गर्दै लगानी गर्दै ट्रेडिङ गर्दै अगाडि बढ्नु भयो भने तपाईहरु फाइनान्शियली आफू इन्डिपेन्डेन्ट भएर अगाडि बढ्न सक्नुहुन्छ आफ्नो खर्चहरु टार्न सक्नुहुन्छ ब्युटीफुल चीज हो हौसिएर चाहिँ कहिले लगानी नगर्नु होला दोस्रो नम्बरमा ख्याल गर्नुपर्ने कुरा सुरुवाती चरणमा तपाईहरुको 10%देखि 15% मात्रै क्यापिटल लगाउनु होला मार्केट बढ्योस् छोडिदिनुहोस् टेन्सन नमान्नुहोस् अहिले नेप्से तपाईँको 27-28-29 को रिजनमा तपाईँ इन्टर गर्दै हुनुहुन्छ यो बेलामा सस्तो थियो त्यो बेलामा धेरै पैसाको किन्नुपर्ने रहेछ पछि चाहिँ कम पैसाको किने भएन हुने रहेछ यस्तो नसोच्नुहोस् तपाईँहरू सुरुवातीमा कम पैसाको लगाउनुहोस् र धेरै ध्यान दिएर सिक्नुहोस् कम्तीमा सुरुवाती चरणमा 2-3 घन्टा सेयर मार्केटमा लगाउनुहोस् तपाईँहरू ट्रेनिङ लिन जानुहुन्छ अथवा कसैसँग ट्रेनिङ लिनुहुन्छ केही सिक्नुहुन्छ यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ त्यति गरेको भरमा मात्रै सेयर मार्केटबाट दिगो रूपमा पैसा कमाउन सकिँदैन सुरुवाती चरणमा तपाईँहरूको लागि सबैभन्दा महत्त्वपूर्ण यो हुन्छ कि तपाईँहरूको 50,000 रुपियाँ नडुबोस् कमाउने अलग कुरा हो नडुबोस् पहिला नम्बर तपाईँको 10 लाख रुपियाँ तपाईँको 5 लाख रुपियाँ नडुबोस् त्यस कारणले गर्दा बिस्तारै थोरै थोरै गेन गर्दै अगाडि जानुभयो भने तपाईँहरू सेयर मार्केटबाट कहिले पनि बाहिर जानुपर्ने सिचुएसन हुँदैन र जहिले पनि कमाउने वातावरण बनिराख्छ तर यदि हौसिएर सुरुमा नै धेरै क्यापिटल लगाउनु भयो भने त्यो गुमाएको बखतमा म यो सेयर मार्केट त मेरो लागि ठिक रहेनछ म त बाहिर जान्छु भनेर तपाईँहरू निरुत्साहित अथवा हतोत्साहित भएर बाहिर जान सक्नुहुन्छ त्यो भनेको तपाईँहरूको जर्नीको लागि राम्रो कुरा होइन सेयर मार्केट भनेको राम्रो जर्नी हो यसलाई हामीले कसरी प्रयोग गर्ने यो कुराकानी ख्याल गर्नु पऱ्यो नेपालमा खेलाडीहरूले चलाउँछन् नेपालमा न्युजको आधारमा त यो हुन्छ त्यो हुन्छ त्यो छोडिदिनुहोस् हाम्रो कन्ट्रोलको कुरा होइन त्यो हाम्रो बसमा भएको कुरा हाम्रो अध्ययन हो हामीले गर्न सक्ने एनालाइसिस हो हामीले गर्न सक्ने टेक्निकल एनालाइसिसका कुराहरू हो र हामीले सही न्युज सही इन्फर्मेसन लिने हो तपाईँहरू ग्रुपमा फेसबुकको ग्रुपहरूमा मार्केटिङ गरिरहेको ठाउँहरूमा अनि न्युजहरू विभिन्न किसिमका यहाँ त सबै न्युजहरू बिकिसकेका छन् तपाईँहरूलाई मेरो पर्सनल एक्सपिरियन्सको आधारमा यो कुराकानी सेयर गर्छु धेरै से धेरै न्युजहरू बिकिसकेका छन् नेपालमा तपाईँको न्युजदेखि लिएर यावत कुरालाई किन्न के गाह्रो पर्छ नाम लिन्न मैले तर तपाईँहरू स्टडी गर्नुहोस् नाम लिनु मैले नाम लिनु जरुर उचित हुँदैन तर यो कुराकानी बुझ्नु पऱ्यो फेसबुकका ग्रुपहरू तपाईँहरूको त्यसै गरी चलाइएका छन् विशुद्ध रूपमा चाहिँ सिक्ने सिकाउने ठाउँहरू एकदमै कम छन् त्यस कारण यो कुरालाई ध्यान दिनुहोला आफ्नो अध्ययनमा भर पर्नुहोला 2-3 घन्टा सुरुवाती चरणमा आइदर टेक्निकल एनालाइसिस गर्नुहोस् अरू फन्डामेन्टल एनालाइसिस गर्नुहोस् इन्भेस्टिङ गर्नुहोस् आफू अध्ययन गर्नुहोस् विभिन्न किसिमका साइटहरू छन् के कसरी अध्ययन गर्ने भने नेक्स्ट भिडियोमा मैले बताउँछु एकदमै ध्यान दिनुपर्ने कुरा भनेको 3 कुरा छ सुरुमै धेरै क्यापिटल नलगाउनुहोस् ब्लन्डर हुनसक्छ दोस्रो नम्बरमा म कुन क्याटेगोरीको मान्छे हो म इन्भेस्ट गर्न सक्ने मान्छे हो कि प्यासन्स राखेर होल्ड गर्न सक्ने मान्छे हो कि म क्विकली तपाईँको म बरु धेरै छिटो सिक्न चाहन्छु टेक्निकल रिस्क धेरै लिन चाहन्छु कस्तो क्यारेक्टरको मान्छे हो त्यो अनुसार तपाईँ इन्भेस्टिङ गर्ने कि ट्रेडिङ गर्ने कि ट्रेडिङ गर्दा पनि कस्तो खालको ट्रेडिङ गर्ने विभिन्न किसिमका कुराहरू हुन्छन् युट्युबमा धेरै रिसोर्सहरू फ्री छ अहिले नेपाली विदेशी जताको पनि भिडियो हेर्न सक्नुहुन्छ त्यसै गरी हाम्रो भिडियो हेर्न सक्नुहुन्छ अनि आफ्नो साथीभाइ जान्नेहरूसँग 2-4 कुराहरू सिक्न सक्नुहुन्छ सिक्दै अगाडि बढ्नुहोस् नडराउनुहोस् त्यति धेरै डराउनु पर्ने कुराकानी केही छैन बुल पिरियडमा छौँ हामी तपाईँको पैसा होल्ड हुने हो घट्न घट्दैन अहिलेको तत्कालको कन्डिसनमा 2-4 महिना 5-7 महिना होल्ड हुने हो खासै धेरै स्टकहरू घट्दैनन् तपाईँको यो स्टडी गरेर आउनुभयो भने सेयर मार्केट ब्युटिफुल जर्नी हो र जरुर सुरु गर्नुहोस् किनभने मैले जहिले पनि भन्छु सुरुवात भनेको म्याजिक हो जादु हो सुरुवात गर्दै गइसके पछाडि सुरुवात गर्ने हो सानोदेखि सुरु गर्ने हो सुरु सुरुमा फेल भइन्छ सुरु सुरुमा लेसनहरू लर्न गरिन्छ सानसानो कुराबाट फेल हुँदै त्यसलाई लर्न गर्दै सिक्दै अगाडि बढ्नुभयो भने तपाईँहरूको लङ टर्म भनेको बुझ्नु पऱ्यो कि मिनिमम 10 वर्षमा यो मार्केट यस्तो चिज हो कि तपाईँहरूको यदि तपाईँहरू जागिरी हुनुहुन्छ भने तपाईँहरूको सम्पत्ति यसबाट जोड्न सकिन्छ विद्यार्थी हुनुहुन्छ भने तपाईँको फाइनेन्सियली फ्री हुन सक्नुहुन्छ भोलि कहीँ दुनियाँको कुनै कुनामा भएर पनि तपाईँ अनलाइनमा ट्रेडिङ गरेर तपाईँहरू आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ कसैको जागिरको भर पर्नु जरुरी हुँदैन हाउसवाइफ हुनुहुन्छ भने तपाईँहरू
आफ्नो पकेट खर्च पर्सनल खर्च चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ। व्यापारी हुनुहुन्छ भने क्यास फ्लोबाट चाहिँ राम्रो इन्कम अर्न गर्न सक्नुहुन्छ, तर सही तरिकाबाट ट्रेडिङ गर्नुभयो भनेर। ठिक छ, आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहेँ। केही क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियो अवेरनेस र सेयर मार्केटमा साँच्चीकै केही कन्ट्रिब्युट गर्ने हिसाबले भिडियोको श्रृङ्खलाहरू अरू म प्रस्तुत गर्दै जानेछु। आजको भिडियोबाट बिदा लिन चाहेँ। नमस्ते, शुभ दिन।